बाउ छैन आमा छैन इष्टमित्र दाजुभाइ ठुल्ठुलो पाएकोहरू सब मरेर गयो खराब भयो लास्ट चाहिँ आफ्नो मान्छे आफू जानु पाइने पालो पाइने हो नि जुगा आउँछ झरी रात दिन लत्त परेको ठाउँमा हिँड्नु पर्यो सन्दा आयो भेडा चराएर हातमा लट्ठी छैन गरे अब के भेडा खोल्ने हो नि आउनु टाइम भयो त ठ्याक्कै 5 बजे ठ्याक्कै 5 बजे ठ्याक्कै भन्छ आज कता लानुभयो आज गिरसिङ होला घिरसिङकोलाई अनि के अरे तपाईँ आज फेरि तपाईँले बिहान बस्नु भनेर फेरि हामी गएकै छैन है दाइ आज बसेर जाने नि त्यही भएर गएकै छैन हामी है भेडा खिचा कुकुर खिचा खोले खाएको खिचा खिचिरहेको दाइ ओके सब खिचा बिहानको खानाबाट अहिलेसम्म केही खानु भएन होला अब खिचाहरूले चिया होला त्यही चिया खानी भरे आजको हाम्रो डिनर बेलुकाको खाना छ नि एकदम स्पेसल छ सोच्नु के होला कस्तो गरेछ नि केटाहरूले आज त खत्रै छ तपाईँलाई आज खुसी बनाउने भनेर है यहाँ पुरै काटेछ एउटा फेरि भाले लोकल भाले भाइले त यस्तो हेर खिच्न आउँछ जति खिचिन यस्तो ह्यान्डसम आज तपाईँ स्यान्दै तपाईँले अहिले हेरिराख्नु भएको चाहिँ के भेडाहरू कतै हरायो कि भनेर हो तपाईँलाई थाहा हुन्छ है यसरी हेर्ने बित्तिकै गनेर साथी हजुर यो फल्ना भेडा आगि आएन यो ढिसो भेडा आगि आएन भनेर हेऱ्यो भने थाहा पाउँछ ठ्याक्कै थाहा हुन्छ है लगभग आए जस्तो छ दाइ टापटुप अब आएको रहेछ मेरो काम छ त यहाँ म भेडा चेक गर्दै है हाम्रो दाइ स्यान्दाई हाम्रो यहाँ त भेडागोठको हाम्रो स्यान्दाईलाई आज भेट भयो अनि स्यान्दाई अनि कति छन् अहिले भेडा अहिले साथीभाइ र मेरो गरेर 200 जति होला नि बगल 200 है स्यान्दा अनि भेडागोठ बसेको एकदम धेरै वर्ष भयो भन्नुभएको थियो कति वर्ष हो भेडागोठ बसेर 12-13 वर्षदेखि बसियो गरे भाइ अब बुटुलेन उस गरिन खाइयो हिँड्यो रमाइलो गरियो हिँड्यो है हजुर गइयो हिँड्यो अब बुढेसम्म बल्ल अलिअलि यसो जोरे मुन सम्झियो गरे भाइ त्यही पनि अब 12 वर्षबाट हिँड्नुभएको कति भयो अहिले एज उमेर त्यो बेलामा हाम्रो जेला नि पाउँदैन गरे हजुर गोली बाह्र गोली भेडा के लिनु पाउँछ खुसी हो गरे हजुर अहिले त अब अलिअलि बल हुन्छ खाएर उडाइयो गरे अब यसो अलिअलि अर्को गोठाले गरेर कमाएको जेला अलिअलि त्यही भेडा हुन् गरे ए तपाईँको होला नि यता कति छ तपाईँको 70-80 होला कि है सानो ठुलो गरेर त्यही भएर यसै गरौँला भनेको गरे भाइ हजुर हजुर यस्तो नि भइएन यो 2-4 भेडा पाल्नुको लागि पनि अहिले पछिको बाटो सोचेन अगाडिको बाटो सोचेर हिँड्यो अहिले बल्ल ठक्कर खाइयो कति वर्ष भयो टोटल तपाईँ हिँड्नु भएको भेडागोठमा म 12-13 वर्षदेखिको अहिलेसम्मको हो गरे हजुर धेरै वर्ष पुग्यो नि पर्न है कति जति अनुमानिक अनि भयो नि त्यस्तै 30-35 त भयो होला 30-35 वर्ष है ओके अनि भेडागोठमा कतिको दुःख छ दाइ ल भन्नु दुःख त हो नि है भाइ पानी आउँछ कोही बेला घाम लाउँछ कोही बेला रमाइलो हुन्छ कोही बेला रुँदै हिँड्नुपर्छ कोही बेला भोकै बस्नु पर्यो कोही बेला केही हुन्छ अनि सुख भने नि गाउँमा यो बिहासी अब दुःख हुन्छ हजुर हामी लेखेपछि उहाँ साउनको असार लाएपछि असारको 1500 लेख लाउँछ लेख लाएपछि जाँदा उहाँ ठेगानमा साउनको 1500तिर पुग्छ 2.5 महिनासम्म 1.5 महिना त्यस्तै बस्छ म मात्रै होइन धेरै साथीभाइहरू जान्छ क्या फेरि उँधो फर्केर आउने उँधो आयो अनि कति बेला चाहिँ तपाईँ जस गोठमा छु भनेर एकदम खुसी जस्तो कति बेला हुन्छ नि तपाईँ म गोठमा छु भनेर खुसी हुने त अब यही साउन भदौतिर अनि लेखमा कुन ठाउँमा जानुहुन्छ लेख
हामी पोडे भन्ने ठाउँ पोडे पोडे मारम्जे भन्ने अहँ यो त अरूको बेसिङ होइन उताको साइडमा पऱ्यो बिहे गर्नुभयो खै बिहा नगरेको भन्यो नि भरि भाइ ए गरेछैन है बिहे गरेछैन अनि हिजो एउटा कुरा भन्दै हुनुहुन्थ्यो तपाईँले अहिलेसम्म नेपाली नागरिकता लिएको छैन मलाई नेपाली नागरिकता पनि अहिले दिएन गाह्रो भयो भन्नुहुन्छ नि अनि के भएको कुरा चाहिँ खासमा अनि यो भेडा बालियो बाख्रा बालियो है अब पालिसी साथीभाइहरूले यस्तो सोलरहरू पाउने गतिलो यस्तो तिलगरहरू पाउने यस्तो गर्दो रहेछ मलाई नपाउनाले अब तिम्रो यस्तो यस्तो चाउँछ यस्तो यस्तो भएको भन्ने बाटो हुन्छ भन्यो 2-4 भेडा बसी हातमा मोबाइल भएपछि मोबाइलको सिम हाल्न परेपछि त लु खोइ तिम्रो नागरिकतालाई ल्याउनु पहिला नागरिकता हेरौँ नागरिकता भएपछि पाउँछ भन्दै बल्ल होस आयो भाइ नागरिकतै छैन अहिलेसम्म पहिल्यै निकालौँ भनेको साथीभाइहरूले निकाल्नुपर्छ अब भन्दै थिएँ अब आफ्नो मान्छेहरू भेट्दाखेरि आऊ नागरिक निकाल्छु भन्दै थिएँ हजुर म हाई म हिँड्यो अब त्यो अब लाग्यो पछि लाग्यो खोज्न गयो जाँदाखेरि धेरै टाइम लाग्यो अब बाउ बच्चा अब पहिल्यैदेखि भएकोहरू हजुर अब सानोदेखि आएको लेख हिँड्यो त्यस्तै भयो नि अब अहिले ठक्कर खासी चाउँदो रहेछ है भाइ अहिले चाहिँ तपाईँलाई नेपाली नागरिकता पाउन गाह्रो भयो अब त को हो कहाँको भन्ने भयो है के भयो अब 30 कहाँ बस्थ्यो के गर्यो 30 सालसम्म अब घान्द्रुतिर माथि हिँड्यो यस्तो भयो उस्तो भयो हजुर अब अहिले चाउँदो रहेछ अब चाउनासी खोज्न आएको के अरे अब खोज्न आएपछि बाउ छैन आमा छैन इष्टमित्र दाजुभाइ ठुल्ठुलो पाएकोहरू सब मरेर गयो बुढीहरू मरेको बुढाहरू मरेर गयो अब दाजुभाइको छोराहरू नातिहरू भेट्दाखेरि उनीहरूले पनि गाह्रो पऱ्यो होला अनि एउटा दाजुभाइको एउटा कान्छो छोरा तल ब्यासीमा हुने त अब उसले म तयार गर्छु अब के गर्नु नि भनेर गर्दै थियो अरे भाइ अब त्यसो त हो नि पाउला जस्तो छ नागरिकता नागरिकता खोइ हुन्छ पिर नगर अब एकचोटि म फोन गर्छु फोन गरेपछि तिमी लिन आउनुपर्छ हजुर अब मैले नागरिकता पाएँ लएँ भनेर तिमीले सही गरेर नागरिक लहर जानु पाउँछ पिरनगर भनिदिएको अरे त्यहाँदेखि फोन गरेको छैन हजुर अब यो त साथीभाइ जम्मा भएपछि म आउँछु भनेर कुराकानी गरेको देखिसकेँ भाइ अब के हो कसो हो कति बजे लानुहुन्छ अब यो भेडाहरू अब यो भान्जुङमा अब यो 1:30 महिना बस्छ अनि जान्छ होइन अहिले चराउने टाइम भयो नि त है अब 10 बजे 10:30 बजे फेरि यस्तो 10 बजे हो के हजुर पानी भन्न नि पाएन घाम भन्न नि पाएन है गाह्रो है पानी घाम रातको दिन है हो नि रात दिन एक झ्याप सुतेपछि कुकुर कराएपछि नि आफूले कराउनु पर्यो हजुर हजुर त्यस्तै अब जुगा आउँछ घरि रातको दिन गत परेको ठाउँमा हिँड्नु पर्यो अब त्यही त हो यसको पेसो लासी गाई भैँसी पाले जस्तो हुन्न हजुर छुट्टी नै भएन सधैँसँग हुनु पर्यो खराब भयो लास्ट चाहिँ आफ्नो मान्छे आफू जानु पाइने पालो पाएन भने है साथी दिने पालो दिने साथीभाइ चाहियो त्यो भएर त अब त्यो नागरिकताको लागि म धागो भाइ अब फोटोफोट गइएन निकालौँ न नि निसेला नि भने ढुक्क लाएर बस्यो अहिले त आफ्नो आफूलाई आखिरी चाउँदाखेरि नागरिकता चाउँदो रहेछ त्यहाँ गएको नि ढिलो गयो भाइ अब के गर्ने अब यताउता भन्दा अर्कोचोटि आऊ पुगेको छ फेरि आइतबार आऊ पुगेको छ फेरि अर्को आइतबार आऊ भन्दै पुगेको छ आइरहनु बनायो अब के गर्ने अब पाउला नि है होप गरौँ अब पाउला गरे नि अब भर गरेको छन् गरे हजुर हजुर के हुन् कसो हुन् अब पाए पाउँछ नपाए अब यतिकै घानुको लेख्दै मरिन्छ के गर्नु पाउला नि तपाईँ नेपालको नागरिक भएपछि त नागरिकता त जसै पाउँछ नि दाइ चिन्ता नगर्नु जसै पाउँछ है ल जोस् हजुरलाई भेटेर एकदम खुसी लाग्यो हाम्रो सानो दाइलाई आउने गर्नुपर्छ भाइ भेट्ने गर्नुपर्छ हजुर पछि आउँछ है फेरि हाम्रो गोठ आगुतिर नि आइरहन्छ पालिसी त यो ठाउँ हिँड्नु पऱ्यो ठाउँ हिँडिन्छ डुलिन्छ भेटिन्छ है हजुर हजुर अब एकै ठाउँमा एउटा कुनामा बसे पनि गइ नचिन्दो रहेछ के अरे बन नचिन्दो रहेछ भेडासित हिँड्छ खोप्पा खोप्पी पहिरा सहिरा भिर सिर सबै डुल्नु पऱ्यो हिँड्नु पऱ्यो हजुर अब के ठाउँमा मान्छे चिन्ने हो यो छैन भने कोही पनि चिनेन ठाउँ नपुग्ने रहेछ हजुर हजुर टुरिस्ट नचलेपछि हिँडेपछि हिँड्यो नत्र यो भेडासँग हिँडेपछि सब चिन्यो सबै मान्छे आउँथे फल्ना भेडा गोठ लिएर आउँथे यस्तो हाई गरेर हिँडिन्थे अहिले के कता गयो होला कसो गऱ्यो होला भन्ने त होस् न हजुर हजुर एउटा मेमोरी सम्झना है सम्झना अब कति वर्ष बच्यो होला त नि अब त्यस्तै त हो ल दाइ अनि खुसी लाग्यो दाइसँग भेटेर अब है हाम्रो गोठ आउँदाखेरि भेट्ने आउने जाने हाई गर्ने बस्ने गर्नुपर्छ भाइ हजुर हजुर त्यही त नि अब लेखको कुरा अब लेखमा मान्छे कता हो कलेजतिर कता हो है
कति दिन लाग्छ नि यहाँबाट पुग्न वहाँ कुहिरो लाग्छ रातभरि कति दिन लाग्छ यहाँबाट वहाँ पुग्नलाई यहाँ घान्द्रुकबाट 2 दिन लाग्छ 2 दिन लाग्छ है बेडासँग भेडासँग 2 दिन डाइरेक्ट जान्ने अब यहाँ त कसै घान्द्रुक जेस लासी वैशाखको 10-12 सौँ यहाँ बस्छ हजुर यहाँ घान्द्रुक कसै गाउँको वरिपरि 10 हप्ता दिन 10 दिन बन्न पर्छ यहाँ बनबाट 10-15 दिन 10-15 दिन बस्दै जाने हो अनि बस्दै आउने हो भाइ हजुर होइन मैले भने नि उहाँ लेखमा साउनको 10-12 तिर त्यस्तै पुग्छ क्या माथि ठेगानतिर अनि भदौको 10-12 सम्म माथि हो अनि 21-22 तिर बल्ल अलिअलि तल गोठ झार्दै गरेर झर्ने हो अनि फेरि भैँसीगोठ यो भेडागोठाले भैँसीगोठाले मिलेर उहाँ मुन्सी बोलाउँछ अनि दाउरा काट्छ घोडाहरूमा हाली राख्छ अब हामी जाँदाखेरि भोलि अस्ति उँधोलीमा हामीले टिप्यो नि दाउरा त्यो दाउरा अब भोलि भेडा लगाइराख्यो आउँसी नाम्लो डोरी भाङ्ग्नमा हाल्यो कुनै कुरो ओऱ्यो आयो दाउरा मान्यो गयो बाल्यो बस्यो सजिलो त आफूले गर्न सक्यो सजिलो भयो भाइ अब बुढा बसी लेख जान सकिन्न लेखमा त यस्तो हामी ठिटाहरू यस्तो भाइहरू गरिसक्ने अब हाम्रो ताङ झन् त्यही माथि कमजोरी भएपछि अब अहिले फेरि यो केटो नै आएर रहेछ नि यो भाइ कस्तो के 1-2 महिना बस्थ्यो भनेर म ओर्दोर हुनुपर्ने यहाँ मान्छे होइन 2 जना मात्रै हो त्यो अर्को दमाई दाइ र म मात्रै हो हजुर त्यो नि माथि काममा भैँसीगोठ गाईगोठ उहाँले लेख पुऱ्याउने वनतिर लगाइदिने अब मकै हाल्ने बेला भयो मकै हालेर आउँछु भन्थ्यो उन पनि काटेको छैन अब 3 वटा उन काट्ने भाइ र यो भाइलाई अलि दिनु बस्थ्यो भनेर अब त्यो अलिअलि एउटा 2 नासा मसित छ के अरे त्यो नासा हुने सबैहरूले बस्थ्यो जसलाई हामी दिन्छौँ राम्रोसँग हेरिदेऊ के भन्छ त्यही काम गरिदेऊ भनेर ल्याएर राखेर दिनु कि म त पोखरा गएर आएको त्यही भएर 1 महिना जति बस्छ कि कति बस्छ अब उनीहरूले कति भनेछ त्यति बस्ने होला नि ल हुन्छ दाइ पछि फेरि अरू बेला फेरि भेटौँला है ल धन्यवाद है दाइ आउँदै गरौँला ल Hey!